केही समय यता हामी कोरोनाको त्रासमा बाँचिरहेका थियौँ। यसले हाम्रो दैनिक जीवन मात्र भताभुङ्ग भएको छैन, हामी आर्थिक रूपमा पनि शिथिल हुँदै गइरहेका छौँ। दुर्भाग्य, यही समयमा हामी माझ अझ अर्को वज्रपात थपिने सङ्केत देखिएको छ, किनकि अहिले नेपालका केही जिल्लाहरूमा अमेरिकी फौजी किराले खाद्य बालीमा नोक्सान पुर्याइरहेको छ भने अबको केही समयमै करोडौँको सङ्ख्यामा भारतबाट नेपालमा सलह किराको प्रवेश हुँदैछ। यसले भविष्यमा खाद्य सङ्कट हुने प्रष्ट सङ्केत देखाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी लाखौँ करोडौँको सङ्ख्यामा फैलिरहेको अमेरिकी फौजी किरा अनि सलह किराको बारेमा चर्चा गर्नेछौँ। अमेरिकी फौजी किरा। सन् 2016 पहिलो पटक अमेरिका महादेशको उष्ण तथा उपोष्ण क्षेत्रहरूमा पाइने फल आर्मीवर्म अर्थात् अमेरिकी फौजी किरा खाद्य बालीका लागि निकै हानिकारक रूपमा देखा परेको थियो। पहिलो पटक अमेरिकामा देखा परेको यो फौजी किरा विभिन्न देश महादेश पुग्दै सन् 2018 भारत, श्रीलङ्का, म्यानमार, भियतनाम, चीन, ताइवान, थाइल्यान्ड तथा बङ्गलादेशमा देखा परेको थियो। त्यसो त सन् 2019 नवलपुरस्थित गैँडाकोटको मकैबारीमा भेटिएका किराको नेपाली किट वैज्ञानिकहरूले अध्ययन गर्दा पहिलो पटक नेपालमा पनि अमेरिकी फौजी किराको प्रवेश भएको पुष्टि भएको थियो। यो वर्ष पनि देशका विभिन्न जिल्लाहरूमा फौजी किराको प्रकोप बढ्दै गइरहेको छ। गत वर्षदेखि मकै बालीमा देखा पर्न थालेको यो किरा अहिले झन् विस्तार हुँदै गइरहेको छ। मकै मात्र नभई यसले जुनेलो, धान, गहुँ, कोदो, उखु, बन्दा, चुकन्दर, बदाम, भटमास, प्याज, कपास, गोलभेडा, आलु र घाँसहरूमा पनि असर पुर्याउने गर्छ। तर हरेक वर्ष ठूलो नोक्सानी गर्ने यो किराको न्यूनीकरण हुन सकेको छैन। कृषि वैज्ञानिकहरूका अनुसार यस्ता खालका किरालाई अन्त्य गर्न सकिँदैन, तर रोकथाम भने गर्न सकिन्छ। विशेष गरी अमेरिकी फौजी किरा बेलुका र रातिको समयमा चर्न रुचाउँछ। त्यसो त यो किराले दिउँसोको समयमा बाली नालीमा असर नगर्ने चाहिँ होइन, तर दिउँसोको समयमा यो किरा कम सक्रिय भएको पाइन्छ। खाद्य बालीमा वयस्क किराले भन्दा पनि यसको लार्भाले बढी क्षति पुर्याउने गर्छ, किनकि अमेरिकी फौजी किराको लार्भा धेरै खन्चुवा हुन्छ। यसले मकैको पात, गुभो, जुङ्गा र घोगा समेत खाइदिन्छ। बाली नालीका लागि अहिलेसम्मकै खतरा मानिएको फौजी किराले 80 धेरै प्रकारका बाली नालीमा क्षति गर्ने गरेको अध्ययनले देखाएको छ। हिउँदपछि अर्थात् गर्मी बढ्दै जाँदा फौजी किरा सक्रिय हुन्छन्। तापक्रम बढेसँगै यो किराले आफ्नो सक्रियता बढाउँछ। फौजी किराको पोथीले आफ्नो जीवनमा 300-500 फुल पार्न सक्छ। फौजी किरा जाडोमा बाँच्न सक्दैन, तर न्यानो ठाउँमा सानो सङ्ख्यामा बाँचेका किराहरू गर्मी बढेसँगै उडेर फैलिँदै जान्छन्। यो किरा एक रातमा 100 किलोमिटरसम्म उड्न सक्छ। पुतली बनिसकेपछि फुल पार्नुभन्दा अघिको अवस्थामा यो किरा झन्डै 500 किलोमिटरसम्म उडेको प्रमाण भेटिएको छ। यो किराको रोकथामका लागि विभिन्न उपायहरू अपनाउने गरेको पाइन्छ। यस अन्तर्गत एकीकृत शत्रु जीव प्रणालीलाई प्रयोग गर्नु पनि एउटा उपाय हो। यस उपायमा किराका केही प्राकृतिक शत्रु प्रयोग गरेर यसको नियन्त्रण गर्न सकिने हुँदा बारुलो जस्ता शत्रु किराहरूको सहायता लिन सकिन्छ। त्यस्तै चराहरू बस्ने टोटका बनाउनु, जसले गर्दा त्यस्ता टोटकामा चराहरू बस्ने र फौजी किरालाई खाने गर्छ। त्यसै गरी फौजी किरालाई मन नपर्ने बाली लगाउँदा पनि यसलाई नाश गर्न सजिलो हुन्छ। जस्तै बोडी र सिमी लगायतका लहरे बाली मकैमा छरिदिए यसको परागले फौजी किरा मकैमा सल्कन पाउँदैन। यस्तै खेतबारीको डिलडिलमा नेपियर घाँस लगाउँदा पनि यस किराको प्रभाव कम हुने विज्ञहरूले सुझाव दिएका छन्। यदि बाली लगाइसकेपछि यो किराको प्रकोप देखिएको छ भने विषादी छर्कनु अन्तिम विकल्प हो। विषादीले मकैका कलिला बिरुवाहरूलाई नोक्सान गर्दैन, तर यो विषादी छर्ने बेलामा किसानले स्वास्थ्य सतर्कता अपनाउनु पर्ने हुँदा विषादी छर्कँदा मागसँगै हातमा पन्जा र खुट्टामा बुट लगाउनु पर्दछ। सलह किरा। दक्षिण अफ्रिकाबाट फैलिएको सलह केन्या, सोमालिया, तान्जानिया, युगान्डा, दक्षिणी सुडान, डिबोटी, इथियोपिया, इरान र पाकिस्तान हुँदै भारतसम्म यसको प्रकोप देखा परिसकेको छ। सलह एक फट्याङ्ग्रा प्रजातिको किरा हो।
यसको सिङ छोटो हुन्छ। यसको पछाडिका खुट्टा दरा र मोटा हुन्छन् भने यो किरा समूहमा बस्न मन पराउँछ। यसले जमिनको तल बालुवामा 60-80 वटाको समूहमा अन्डा पार्दछ र यसले जीवनभरमा 3 पटकसम्म अन्डा पार्न सक्छ। 10-65 दिनमा अन्डाबाट बच्चाको स्वरूप लिन्छ। यी बच्चाहरू 1-3 महिनामा पूर्ण वयस्क बन्दछन्। यी वयस्क किराको आयु 4-5 महिनासम्म हुन्छ। वयस्क किरा लामो समयसम्म हावामा उड्न सक्दछ र 5000 किलोमिटरको यात्रा केवल 10 दिनमा नै गर्न सक्छ। यो सलह किराले न्यानो हावापानी मन पराउँछ। बालुवा भएको जमिनमा यसले बढी अन्डा पार्न रुचाउँछ, तर यसका लागि हुरी र आँधी प्रतिकूल मौसम हो। सलहको उत्पत्तिको प्रमुख स्रोत अफ्रिका महादेशमा भए पनि यिनीहरूको सङ्ख्यामा भएको बढोत्तरीसँगै खानाको खोजीमा टाढा टाढासम्म पुग्ने गर्दछ। यो किरा 1 दिनमा 500 किलोमिटर टाढासम्म उडेर जान सक्छ। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनको तथ्याङ्क अनुसार एउटा किराले प्रतिदिन 2 ग्रामसम्म खान सक्छ। 1 किलोमिटरको हुलमा बस्ने सलह करिब 4-8 करोड सङ्ख्यामा हुन्छन्। यी किराले 35,000 जनालाई पुग्ने खाना 1 दिनमै नष्ट गर्न सक्छन्। यो अफ्रिका महादेशको रैथाने फट्याङ्ग्रा जातको किरा हो। यसले अत्यधिक तापक्रम र मरुभूमि भएका ठाउँमा आफ्नो जीवनचक्र सञ्चालन गर्दछ। यो किरा भारतको राजस्थान र दिल्लीसम्म देखा परिसकेको छ। दिल्लीसँग नेपाल नजिक भएकोले पनि सुदूरपश्चिम प्रदेशबाट नेपाल प्रवेश गर्न सक्छ। यो किरा राजस्थानमा पहिले देखिने थियो, तर यसपटक दिल्लीसम्म आइपुगेकोले नेपाल आउने सम्भावना बढेको हो। यदि हामीले इतिहास हेर्ने हो भने पनि नेपालमा 60 वर्ष अघि दादिङ, काठमाडौँ लगायत जिल्लामा सलहको प्रकोप देखिएको थियो। त्यस यता सलह नेपाल आइपुगेको छैन। बिबिसीको रिपोर्ट अनुसार राजस्थान, मध्यप्रदेश, गुजराततिर 50,000 हेक्टरभन्दा बढी जमिनमा लगाइएको बाली नाली सलहले सोतर बारेको छ। वैज्ञानिकहरूलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले लेखे अनुसार सलहका कारण यो क्षेत्रभरि खाद्य सङ्कट उत्पन्न हुन्छ। उता पाकिस्तानमा हालसालै सलहसँग लड्न चीनले 1,00,000 हाँस पाकिस्तान पठाउने चर्चा सञ्चार माध्यममा आएको थियो। एक कृषि विज्ञका अनुसार एउटा हाँसले प्रतिदिन 200 भन्दा बढी सलह खान्छ र हाँस कीटनाशक भन्दा बढी प्रभावकारी हुन्छ। एउटा कुखुराले प्रतिदिन करिब 70 वटा सलह खान सक्छ, तर त्यसको तुलनामा हाँसले 3 गुणा भन्दा बढी सलह खान सक्छ। त्यसरी पनि कुखुराको तुलनामा हाँस बढी प्रभावकारी हुन सक्छ, तर केही अनुसन्धानकर्ताले भने सलह नियन्त्रणका लागि हाँसको प्रयोगको प्रभावकारितामाथि प्रश्न उठाएका छन्, किनकि हाँसहरू पानीमा निर्भर हुन्छन्। तर पाकिस्तानका मरुभूमिमा तापमान निकै सुखा छ, त्यसैले जमिन मात्र भएको स्थानमा भने हाँसको प्रयोग अनुकूल नहुन सक्छ। एसिया महादेशमा पर्ने देशहरू जस्तै भारत, पाकिस्तान, इरानमा पनि यसले क्षति पुर्याउन सुरु गरिसकेको छ। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनले सलहलाई प्लेगको सङ्ख्या दिएको छ। यो किराको आकार अफ्रिका, मध्यपूर्व र एसियाका खाडी देशहरूमा आजको तुलनामा 70 वर्ष पहिले देखिएको भन्दा 20 गुणा ठुलो मानिएको छ। ती देशका सरकारले यसलाई कोरोना भाइरस र अमेरिकी फौजी किराभन्दा धेरै गुणा क्षति पुर्याउन सक्ने भनी दावी गरिरहेका छन्। सोही अनुसार यसको नियन्त्रणको तयारीमा लागेका छन्। हालसालै भारतमा यो किराले 5,00,000 हेक्टर क्षेत्रफलमा लगाइदिएको बालीलाई पूर्ण रूपमा क्षति पुर्याइसकेको अनुमान गरिएको छ। भारतको पन्जाब, हरियाणा, राजस्थान, गुजरात, उत्तर प्रदेशमा देखा परिसकेको सलहले ठूलो क्षेत्रफलमा लगाइएको गहुँ, तोरी, कपास, मकै, मसला बालीहरू पूर्ण रूपमा क्षति पुर्याइसकेको छ। सुरुमा गुजरातमा देखिएको सलह 700 किलोमिटरको दूरीमा रहेको राजस्थानमा देखिएको छ। यसले के देखाउँछ भने सलहको प्रकोपबाट अब नेपालमा जोडिएका भारतीय भूभागहरू जस्तै उत्तराखण्ड र उत्तर प्रदेश बढी जोखिम हुने देखिन्छ। भारतको उत्तरी क्षेत्रमा फैलिएमा नेपालको पश्चिमी भाग वा पश्चिम दक्षिण भागबाट छिर्न सक्ने सम्भावना धेरै नै देखिन्छ। सलह किराको प्रकोप विगतका वर्षहरूमा भारतमा असार महिनादेखि असोजसम्म देखिने गरेकोमा हाल वैशाख जेठबाट नै प्रकोपको रूपमा देखिएको हुनाले यसले आफ्नो आनुवंशिक गुण बदलेको र यसको वृद्धि विकासका लागि उपयुक्त हावापानी पाउन थालेको अनुमान गर्न सकिन्छ।
अर्कोतर्फ मनसुन सुरु भएको दुईदेखि तीन हप्तासम्म यसको प्रजनन क्षमता बढी हुने हुँदा यी माथि उल्लेखित भारतीय भूमिहरूमा अब मनसुन सुरु भएकोले पनि यसको प्रकोप बढ्न गई नेपालमा प्रवेश गर्ने सम्भावना बढेको देखिन्छ। विज्ञहरू यसरी सलह बढ्नुमा हाल भएको जलवायु परिवर्तनलाई महत्त्वपूर्ण कारण ठान्दछन्। यही जलवायुमा भएको परिवर्तनले यिनीहरूको जनसङ्ख्या 8,000 गुणासम्म बढेको बताइएको छ। विगतमा पनि यसरी सलहको बढोत्तरी हुने गरेको पाइएको छ। वातावरणमा भएको सुक्खापनले यिनीहरूको जनसङ्ख्या वात्तै बढेको र यसको प्रकोप लामो समयसम्म रहेको देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।